हामी गर्नु न काम गर्नु नसक्ने नामर्थ हैन अनि संघीयताले गरेन योले गरेन गणतन्त्रले गरेन यो राजतन्त्रले गरेन भनेर कराएर कति व्यवस्थालाई दोष दिएर समाधान हुँदैन भन्ने कसरी हुन्छ के हामी नगर्ने गर्ने हामी होइन लो गरौँ त मैले भने लो अघि भने नेपालमा शिक्षा फ्री युनिभर्सिटी लेभलसम्म स्वास्थ्यमा एक रुपियाँ पनि जनताले तिर्नु पर्दैन लो सुरुवात गरौँ न त केले रोकेको छ त्यो रोकेको छ नेपाल भन्ने चाहिँ जहाँ जहाँ गाडी घुर्छ अनि यो काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने उहाँहरूको दिमागमा त्यो हिसाबले प्लान बनाउनु भएन कि एउटै क्लासमा जस्तै एउटै स्कुलमा बाह्र कक्षासम्म स्कुल हुन्छ होइन अनि खाजा खुवाउने टाइममा लो हजुर नै भनौँ न तपाईँ हामी नै टिचर भयो अरे अनि विद्यार्थीलाई अब खाजा खाने यतापट्टि आउनु नखाने उतापट्टि बस्नु भनेर अब पाँच कक्षा र छ कक्षाको विद्यार्थी छ कक्षा र सात कक्षा फरक हुन्छ भोक लाग्ने समय भोक लाग्ने सबै एउटै हुन्छ अनि खाजा खाने जति यता आउनु खाजा नखाने उता जानु कसरी भन्न मिल्छ राज्यले बरु दिँदै नदिनु कसैले है कसरी छुट्याउने कि मलाई स्वास्थ्य मन्त्री बनाउनु ल एक वर्षभित्र मैले त्यो के अरे स्वास्थ्य उपचार फ्री गराउनु सकेन भने म राजीनामा दिन्छु भने पहिल्यै राजीनामा दिएर बुझाउँछु त हुनु पऱ्यो त हामी नेपालमा 3 करोड हारेर जनसङ्ख्या हो 2 करोड त यहीँ बस्छ होला 2 करोड त यहीँ बस्छ होला नि 2 करोडबाट तपाईँको 1000 रुपियाँ पैसा उठाउँ ल कति 1000 करोड भयो 2000 करोड पैसा त पब्लिकले पैसा तिर्छ तपाईँलाई तपाईँको 1 करोड पैसा लायो नि राज्यले बेहोर्छ 50 लाख लायो नि राज्यले बेहोर्नु चाहिँ तपाईँ 1000 रुपियाँ तिर्नुहुन्न म 1000 रुपियाँ तिर्दैन सबै मान्छे बिरामी हुन्छ यहाँ अनि के उपचार गर्नेलाई सबै काठमाडौँ भ्याली नै थुपार्नुपर्छ भनिन्छ जस्तै म चाहिँ मैले बसभित्र गएर चाहिँ मैले पैसा कसैको पाकेटमा मारेर पैसा चोरेर लिएर आयो समाते अरे मलाई पब्लिकले मेरो पछाडि लागेको पब्लिकले त किन चोरेको त तपाईँ आदर्शजी अर्कोको पैसा पकेट मार्नुहुन्छ भन्नु पर्दैन मलाई गाली गर्नु पर्दैन गाली गर्नुपर्छ तर गाली गर्छ अहिलेको नेपालको राजनीति दलको कार्यकर्ताहरू जय जय गर्छ मेरो नेताले चोरेको होइन बाटोमा खसेको रहेछ टिपेर ल्याइदिएको तपाईँ किन त्यो भने लाग्छ भनेपछि त्यस्तो खालको कार्यकर्ता हामीसँग भइसकेपछि नेता कहाँबाट सुध्रिन्छ म नेपाली होइन म चाहिँ के भन्छु भने म नेपाली होइन मैले नेपालको नागरिकता त्यागेँ मैले विदेशमा बस्ने भन्ने मान्छेहरूलाई त तपाईँको नेपालमा भिसा पनि दिनु हुँदैन भन्छु म त चाहिँ